अभिनेत्री निशा अधिकारी र पति शरद भेषवाकरको सम्बन्धमा दरारको संकेत श्रीमानमाथि निशाले हालिन् अंश मुद्दा। दर्शकवृन्द नमस्कार, नेपाली मन टिभीमा स्वागत छ। नेपाली सेलिब्रिटीहरूको प्रेम तथा वैवाहिक सम्बन्ध बिरलै मात्र सफल हुने गरेको छ। छोटो समयमै प्रेमको चर्चा, ब्रेकअप, विवाह अनि सम्बन्ध विच्छेद सामान्य जस्तै बन्न थालेका छन्। यसैबीच क्रिकेटर शरद भेषवाकर र अभिनेत्री निशा अधिकारी बीचको वैवाहिक सम्बन्ध संशयमा परेको छ। निशाले काठमाडौँ जिल्ला अदालतमा शरद विरुद्ध अंश मुद्दा दायर गरेकी छन्। एकल सन्तानका रूपमा रहेका नाबालक छोरा समेतलाई अंश भाग लगाउन माग गर्दै निशाले मुद्दा हालेकी हुन्। न्यायाधीश कमल प्रसाद गेवालीको इजलासले आइतबार सम्पत्तिको फाँडवारी माग गर्ने आदेश गरेको छ। केही वर्षको प्रेम सम्बन्धपछि शरद र निशा 2074 सालमा विवाह बन्धनमा बाँधिएका थिए। निशाले अमेरिकामा गएर 2075 सालमा छोरालाई जन्म दिएकी थिइन्। अहिले निशा र शरद दुवै नेपालमै बस्छन्। निशा कलाकारितामा र शरद क्रिकेटमा छन्। शरदले पछिल्लो समय राष्ट्रिय टिमबाट भने स्थान गुमाएका छन्। निशाले सम्बन्ध विच्छेदको मुद्दा भने दिएकी छैनन्। सम्बन्ध विच्छेद नगरिकन पनि श्रीमतीले अंश माग गर्न सक्ने कानुनी प्रावधान छ। यदि डिभोर्सको मुद्दा दायर गरेमा स्वत अंश बन्डा हुन्छ, तर अंश मुद्दा दायर गर्दा स्वत सम्बन्ध विच्छेद हुँदैन। तर अंश मुद्दाका कारण उनीहरूको सम्बन्धमा दरार आएको सजिलै बुझ्न सकिन्छ। यता निशाले इन्स्टाग्राममा पति शरदसँगका अधिकांश तस्विरहरू समेत हटाएकी छन्, जसले गर्दा धेरैले उनीहरू डिभोर्सको संघारमा पुगेको अनुमान गरेका छन्। निशा अधिकारी नेपाली चलचित्र क्षेत्रकी अभिनेत्री, मोडल, भिजे तथा आरजे हुन्। उनले चलचित्र मिसन पैसाबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी थिइन्। अभिनेत्री बन्नु पूर्व निशा नेपाली मोडल थिइन्। निशाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण पनि गरिसकेकी छिन्। निशाले सगरमाथाको सफल आरोहण सन् 2013 मे 1 का दिन गरेकी थिइन्। यता शरद भेषवाकर भने क्रिकेटर हुन्। यसै गरी अभिनेत्री करिश्मा मानन्दहरूको निजी जीवनबारे आपत्तिजनक अन्तर्वार्ता दिएको आरोपमा पक्राउ परेका डिल्लीराम खनाल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा आइतबार अभियोग पत्र दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले खनाल सहित उनको अन्तर्वार्ता लिएर प्रसारण गर्ने न्यू अनलाइन टिभी नामको युट्युब च्यानलका सञ्चालक गोकर्ण जोशीलाई पनि प्रतिवादी बनाएको छ। उनीहरू विरुद्ध 1,00,000 रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजायको माग गरिएको छ। युट्युबमा आफू विरुद्ध जथाभावी बोलेको भन्दै करिश्माले साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। खनालले आफूले हल्ला सुनेको भरमा बोलेको बयान दिएका छन्। उनले पीडितको सन्दर्भ जोडिएको आफ्नो अन्तर्वार्ताको छोटो क्लिप टिकटक बनाएर भाइरल बनाएको पनि उल्लेख गरेका छन्। खनालको अन्तर्वार्ता लिने अनलाइनका सञ्चालक जोशी भने यति बेला फरार छन्। दर्शकवृन्द, भिडियोबारे कुनै प्रतिक्रिया भए तल कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला, किनकि तपाईँले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ।